उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई म फेरि पनि आजको यो बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। सम्पूर्ण जनहरूलाई जय मसीह। आउनुहोस् हामी आज पनि प्रार्थनाको साथमा आजको हाम्रो क्लासलाई अगाडि बढाउनेछौँ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज फेरि तपाईँले हामीलाई अर्को एउटा सौभाग्य दिनुभयो। यसरी प्रभु हामी तपाईँ परमेश्वरको उपस्थितिमा आएर तपाईँ परमेश्वरको वचनलाई मनन गर्ने र तपाईँको वचनलाई सिक्ने अवसर दिनुभयो। आजको क्लासलाई तपाईँको हातमा राख्छौँ। हामीले सिक्ने हरेक कुरामा प्रभु तपाईँको आत्माको अगुवाई दिनुहोस्। प्रत्येक जनलाई तपाईँ आशिष गर्नुहोस्। यो क्लास प्रभु धेरै व्यक्तिको लागि छुटकारा, उन्नति र बढोत्तरीको कारण हुनको लागि म प्रार्थना गर्दछु। प्रभु तपाईँले कृपा गर्नुहोस्। आज सिक्नुपर्ने र हामीले प्रभु अगाडि बुझ्नुपर्ने कुराहरूमा तपाईँको अगुवाई र मार्गनिर्देशन हामी चाहन्छौँ। सबै आदर महिमा प्रभु तपाईँलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्, प्रभुको नाउँको स्तुति होस्। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। हामीले धेरै कुराहरू हेर्दैछौँ। विशेष गरी दिनहरूमा हामीले पुरा बाइबलको इतिहासलाई हेरिरहेका छौँ। राजाहरूको कहानी हेर्दैछौँ, किनभने पुरानो नियमको अधिकांश इतिहास चाहिँ राजाहरूसँग नै सम्बन्धित छ। त्यसकारण हामी यो कुराहरूलाई अझ नजिकबाट बुझ्ने कोसिस गर्दैछौँ। आज हामी बाइबलमा एकदमै ठुलो हिस्सा, अगमवक्ताहरूको हिस्सा हामी देख्छौँ, उनीहरूको रोल देख्छौँ। त्यसकारण आजको क्लासमा हामी अगमवक्ताहरूको पुस्तकहरू सम्बन्धी, अगमवक्ताहरूको बारेमा हामी विचार गर्नेछौँ। अनि यो एकदमै जरुरी क्लास हो। म यहाँहरू सबैलाई उत्साह दिन चाहन्छु। आजको क्लासलाई तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, सिक्नुहोला, बुझ्नुहोला। वास्तवमा पुरानो नियममा अगमवक्ताहरूको बारेमा बुझ्नु अति नै महत्त्वपूर्ण कुरा हो। किनभने जसरी नयाँ नियम र पुरानो नियममा अगमबानीको या अगमवक्ताको सेवकाई अलि फरक छ। ओके, पुरानो नियमका अगमवक्ताहरूको सेवकाई चाहिँ कतिवटा चाहिँ प्रभु येशू ख्रिस्टको जन्म, उहाँको सेवकाई, उहाँको क्रुसिफिक्सन र उहाँको रिजरेक्सन, उहाँको पुनरुत्थानसँग सम्बन्धित र उहाँको स्वर्गारोहणसँग सम्बन्धित धेरैवटा अगमबानीहरू अगमवक्ताहरूले बोलेका छन् भने अब अहिलेको समयमा त्यो जस्तै हुन सक्दैन। किनभने येशू आइसक्नु भएको छ, उहाँ क्रुसमा बलिदान भइसक्नु भएको छ। त्यसमा कतिवटा प्याटर्नहरू चाहिँ चेन्ज भएको हामी पाउँदैछ। हामीले बुझ्नु आज खाँचो छ। उनीहरूको समय अवधि र अगमबानीको तह र इतिहासमा उनीहरूको भूमिका हामीले थाहा पायौँ भने अझ हामीलाई धेरैवटा पुस्तकहरूको बारेमा बुझ्न सजिलो पर्छ, जसले गर्दा हामी पुरानो नियमका ऐतिहासिक पृष्ठभूमिलाई अझ नजिकबाट थाहा गर्न सक्छौँ। यदि हामीले जस्तै अगमबानीको पुस्तकहरूलाई र अगमवक्ताहरूको तह र उनीहरूको बारेमा हामीले अलि नजिकबाट हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई अझ बुझ्नलाई सजिलो पर्नेछ। पृष्ठभूमि होइन, ब्याकग्राउन्ड बुझ्नलाई सजिलो पर्नेछ। अब आज हामी हेर्नेछौँ अगमवक्ताहरूको समयकाल, द पिरियड अफ द प्रोफेट्स। अगमवक्ताहरूको समयकालको विषयमा आज हामी विचार गर्नेछौँ। सबैभन्दा पहिलो कुरा, बाइबलमा अगमबानीका दुईवटा पक्षहरू छन्। अगमबानी, अगमवक्ताको सेवकाई के हो? अगमबानी बोल्ने हो। अब अगमबानीको दुईवटा पक्षलाई जहिले पनि बाइबलले जोड दिएको छ। पहिलो चाहिँ अङ्ग्रेजीमा फोर टेलिङ भनिन्छ, FORE, फोर TELLING, फोर टेलिङ। फोर टेलिङ भन्नाले चाहिँ अगमबानीको सन्देश चाहिँ भविष्यवाणी या भविष्यसँग सम्बन्धित कुराहरू त्यसमा आउने गर्दछ। डेफिनेटली धेरै अगमवक्ताहरूले पुरानो नियममा भविष्यमा के हुन आउनेछ
त्यो सम्बन्धमा एकदमै स्पष्टसँग उनीहरूले भविष्यवाणी गरेको छ। खास गरी दानियल अनि कति ठाउँमा एशैयाले येशू ख्रीष्टको सम्बन्धमा कहाँ जन्मिनु हुनेछ, कन्याबाट जन्मने कुरा, बेथलेहेममा जन्मने कुरा, उहाँको सेवकाईको सम्बन्धमा इत्यादि कुराहरू चाहिँ हामी अगमवक्ताहरूले भविष्यवाणी गरेको पाउँदछौँ। त्यसमा पहिलो एस्पेक्ट भनेको चाहिँ अगमबानीमा हो फोर टेलिङ। भविष्यमा के हुनेछ भन्ने कुरा बताउनु पनि अगमबानीको एउटा पक्ष हो। अनि दोस्रो धेरै पटक हामीले नजरअन्दाज गर्ने कुरा चाहिँ यो हो, दोस्रो पक्षलाई हामी कतिचोटि भुलि पठाउँछौँ, तर बाइबलमा हामी त्यो देख्दछौँ। दोस्रो पक्ष चाहिँ हो फोर्थ टेलिङ, FORTH, फोर्थ TELLING, टेलिङ। फोर्थ टेलिङ भन्नाले भूतकालमा घटेका घटनाहरू र वर्तमान समयमा भइरहेका परिस्थितिहरूलाई लिएर चेतावनी दिनु, उत्साह दिनु र अर्ती दिनु, यो पनि अगमबानीको पक्ष हो। हामी धेरै पटक यो विचार गर्ने गर्छौँ कि अगमबानी भन्ने बित्तिकै चाहिँ कसैको बारेमा, भोलिको बारेमा भन्ने भने चाहिँ हो त्यो चाहिँ अगमबानी हो। ओहो फलानु व्यक्ति कति महान रहेछ, उसले त ठ्याक्कै भनेको कुरा मिल्यो भनेर हामी भन्ने गर्छौँ। तर याद गर्नुहोस्, त्यो मात्रै अगमबानी होइन। अगमवक्ताको सेवकाई यो पनि हो, उसले चाहिँ हिजो अस्ति भएका कुराहरूबाट चेतावनी दिनु र अहिलेको परिस्थिति अनुसार मानिसहरूलाई पश्चातापतिर डोर्याउनु, उत्साह दिनु, अर्ती दिनुपर्ने कुराहरू पनि यसमा समावेश हुँदछ। बाइबलमा त्यो धेरै जस्तो अगमवक्ताहरू त्यो हामी देख्छौँ। थोरै अगमवक्ताहरूले मात्रै भोलिको विषयमा बताएको छन्, तर धेरै अगमवक्ताहरूले चाहिँ हिजोको कुरालाई लिएर चेतावनी दिएको छ र आजको कुराहरूमा मानिसहरूलाई सचेत गराएको छ। अनि वास्तवमा नयाँ नियममा यो दुवैवटा कुरा हामी पाउँछौँ। एउटा त प्रभुले अहिले पनि हामीलाई देखाउनुहुन्छ कतिपटक भोलि के हुनेछ, अबको समय कसरी जानेछ, के आइपर्नेछ इत्यादि कुराहरू प्रभुले। फेरि याद गर्नुहोस्, यो मानिसले भन्न मिल्दैन है। कतिपटक आजकल एउटा विकृति पनि भएको छ। परमेश्वरले एक समयमा चलाउनु भयो रे अगमबानीको लागि, अनि त्यही अनुभवमा आज पनि आफ्नै इच्छामा, आफ्नै प्रिप्लानमा बोल्ने व्यक्तिहरू पनि छ। त्यसलाई अगमबानी भन्न मिल्दैन, त्यसलाई हामी उत्साहको कुरा भन्न सक्छौँ। कति व्यक्तिले भन्ने गर्छ बाइबलमै भएको कुरालाई, प्रभुले त मलाई यस्तो दर्शन दिनुभयो, यो हुँदैछ भनेर बाइबलमै भएको कुरा तपाईँ भन्दै हुनुहुन्छ भने फेरि त्यो तपाईँलाई छुट्टै भएको प्रकाशन त होइन नि, त्यो त बाइबलमै छ। इट इज अलरेडी रिटन इन द बाइबल। सो तपाईँले भन्न सक्नुपर्छ, प्रभु तपाईँलाई उत्साह दिन चाहनुहुन्छ, प्रभुको वचनले यो भन्छ। प्रभु मसँग बोल्नुभयो, यस्तो यस्तो हुँदैछ भनेर तपाईँ छुट्टै प्रकारले बताउनु भन्दा पनि भएको कुरालाई तपाईँले इमान्दारितामा, अर्को मुख्य कुरा अगमबानी गर्ने व्यक्तिमा इमान्दारिता बहुत जरुरी र मुख्य कुरा हो। धेरै पटक बाइबलमा हामी देख्छौँ धेरै अगमवक्ताहरू प्रभुले चलाएको थियो, तर पछि उनीहरू आफ्नो खुसीमा, आफ्नो स्वेच्छामा जथाभावी अगमबानी गर्न थालेकोले प्रभुले उनीहरूलाई तिरस्कार गरेको कुराहरू पनि पुरानो नियममा धेरै अगमवक्ताहरूको जीवनमा हामी देख्दछौँ। त्यो मध्ये एउटा हो बालाम अगमवक्ता। तपाईँलाई थाहा छ नि, ही वाज युटिलाइज्ड बाई गड, बट यु नो समटाइम्स जब ऊ धनको लोभमा पर्यो, ऊ चाहिँ आफ्नै मन खुसीमा इस्राएलीहरूको विरुद्धमा अगमबानी बोल्न गयो। अनि अब आजको समयमा पनि मानिसहरू धनको लोभमा फसेर आफ्नो इमान्दारितालाई, आफ्नो बुलावटलाई उनीहरूले कम्प्रोमाइज गर्दैछ, त्यसलाई गिराउँदैछ। त्यसकारण प्रभुको तर्फबाट उनीहरूलाई आवाज आएको छैन। परमेश्वरलाई यस्तो व्यक्तिहरू चाहिन्छ जो जब प्रभु बोल्नुहुन्छ तब मात्रै त्यो कुरालाई घोषणा गर्ने व्यक्तिहरू खाँचो छ। त्यसकारणले पहिलो चाहिँ भविष्यवाणीको कुराहरू पनि अहिले पनि हुन सक्छ, तर सबै भविष्यवाणी प्रभुबाट होइन। आजकल धेरै भविष्यवाणीहरू, फेरि पनि म दोहोऱ्याएर तेह्राएर भन्दैछु, केवल प्रस्पेरिटीको बारेमा मात्रै हुने गर्छ। त्यो भविष्यवाणी प्रभुबाट होइन। त्यसकारण जहिले पनि आत्मा छुट्याउनु खाँचो छ।
बाइबलले यो भन्छ, अगमबानीलाई तुच्छ नठान। हामी अगमबानीलाई शक गर्ने भनेको होइन, तर छुट्याउनु पर्छ। जुन व्यक्तिले अगमबानी बोल्दैछ के साँच्चै नै उसको जीवनशैली ठिक छ, उसको प्रभुसँगको सम्बन्ध ठिक छ, उसको आजको जीवनमा उसले के प्रभु पवित्र आत्माबाटको फललाई उसले फलाइरहेको छ, त्यो सबै कुराहरू हामीले विचार गर्नुपर्छ। उसले बोल्दैछ, उसले आफ्नै आदरको लागि या मानिसले उसलाई सम्मान गरोस् भनेर त बोलिरहेको छैन। पहिलो यूहन्ना 4:1 मा त्यही भनिएको छ, जुनसुकै आत्मालाई के नगर, विश्वास नगर, अन्यथा तिमी धोकामा पर्नेछौ र अन्तमा तिम्रो विश्वास प्रभुबाट पनि टुट्नेछ। धेरै त्यस्तो गवाईहरू मैले सुने। पहिला प्रभुमा धेरै समर्पित, तर मानिसहरूले उनीहरूमा त्यति झुटा अगमबानीहरू बोले, यो हुन्छ त्यो हुन्छ, यहाँ पुग्छौ त्यहाँ पुग्छौ, यस्तो मिल्छ, अन्तिममा केही मिलेन। अनि त्यसपछि के भयो, उनीहरूको विश्वास कमजोर भयो। ए प्रभुले त गर्नु हुँदो रहेछ, यस्तो कहाँ प्रभु झुटो हुनुहुँदो रहेछ भन्ने प्रकारको कुरा। वास्तवमा प्रभु गॉड इज नट लायर, पिपल आर लायर। मानिस चाहिँ झुटा हो, मानिसले तपाईँलाई उल्लु बनाउँदैछ। त्यसकारण आएको अगमबानी सबै तपाईँले 100% विश्वास नगर्नुहोस्, पहिला जाँच्नुहोस्, इज दिस रियली फ्रम गॉड or somewhere else? You have to find out it according to the word of God. Okay? अनि दोस्रो कुरा याद गर्नुहोस्, कति मान्छेले यो भन्छ, यदि तिमीले विश्वास गरेनौ भने चाहिँ यो पूरा हुँदैन। द्याट इज रङ। इफ गॉड वान्ट्स टु डू, यदि प्रभु केही गर्ने लक्ष्य गर्नुभएको छ भने केही फरक पर्दैन, तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्। उहाँले बोलिसकेपछि he will be done, उहाँले त्यो पूरा गर्नुहुनेछ। त्यसमा कुनै सन्दर्भ छैन। चाहे मानिसले विश्वास गरोस् या नगरोस्, येशूको जन्म हुन्छ भनेर भविष्यवाणी भयो, भयो त भविष्य प्रभुको जन्म। मानिसले विश्वास गरोस् या नगरोस्, येशू मर्नुहुन्छ, तेस्रो दिनमा पुनर्जीवित हुनुहुन्छ भन्ने भविष्यवाणी थियो, पूरा भयो त। मानिसले विश्वास गर्ने र नगर्नेसँग फरक पर्दैन यो कुराहरू। जब प्रभुबाट भविष्यवाणी या भोलिको विषयमा अगमबानी आयो भने डेफिनेटली इट विल बी कम टु ट्रू, यो पूरा हुने नै छ। अनि दोस्रो हो फोर्थ टेलिङ। अहिले पनि फोर्थ टेलिङको कुरा हुन्छ। याद गर्नुहोस्, अहिले पनि जब तपाईँ परमेश्वरको वचनबाट मानिसहरूलाई उत्साह दिनुहुन्छ, परमेश्वरको वचनबाट मानिसहरूलाई पश्चातापतर्फ डोर्याउनुहुन्छ, किनकि परमेश्वरको वचन नै अगमबानीको सन्देश हो। प्रकाशको पुस्तकमा भनिएको छ, परमेश्वरको वचन नै अगमबानीको आत्मा हो भनिएको छ। सो वेन एभर यु प्रिच फ्रम द वर्ड अफ गड, फेरि ध्यान दिनुहोस्, वचनबाट भन्दैछु, तपाईँको कुराबाट होइन। वेन यु स्टार्ट टु प्रिच फ्रम द वर्ड अफ गड, you are encouraging people, you are motivating people, you are awareing your people, those who are listening you. So in general way we are a prophet because we preach God's word. Hallelujah. हामी प्रभुको वचन बोल्ने व्यक्ति अगमवक्ताहरू हौं फोर्थ टेलिङको विषयमा। तर त्यसको साथसाथै कतिलाई प्रभुले विशेष अगमबानीको सेवा दिनुभएको छ, अगमवक्ताको बुलावट दिनुभएको छ। धेरैवटा बुलावट मात्रै, यो पनि एउटा बुलावट। तर यसको मतलब यो होइन, तपाईँ भ्रममा नपर्नुहोस् कि अगमवक्तालाई सबै कुरा प्रभुले या उसलाई सबै कुरा थाहा हुन्छ भन्ने कुरा हामी देख्दैनौँ। बाइबलमा धेरै अगमवक्ताहरू छन्, उनीहरूलाई आफ्नै बारेमा भोलि के हुन्छ भन्ने थाहा छ। जबसम्म प्रभुले उनीहरूलाई प्रकट गर्नु भएन, दे डिडन्ट नो व्हाट विल गो टुमरो, what will happen tomorrow. So आज पनि त्यही हुन्छ। प्रभुले चलाउँदा मात्रै अगमवक्ता हो, यदि प्रभुले चलाउनु भएन भने ऊ आफै अगमवक्ता बन्न सक्दैन। ओके, यो चाहिँ अगमबानीको दुईटा पक्ष भयो। फेरि भन्दैछु, फोर टेलिङ भविष्यवाणीको रूपमा, अर्को चाहिँ फोर्थ टेलिङ भूतकालमा या वर्तमान कालमा भएको परिस्थितिहरूलाई सुधार्नको निम्ति, उत्साह दिनको निम्ति बोलिने वचन। अब बाइबलमा अगमवक्ताहरूको पनि दुईवटा तहहरू छन्, दुईवटा स्थान छन् अगमवक्ताहरूको। ध्यान दिनु होला। एउटा चाहिँ बाइबलमा वचन बोल्ने र लेख्ने अगमवक्ताहरू छन्। ओके, वचन बोल्ने
र लेख्ने। जस्तै उदाहरणको लागि अब वचन बोल्ने भनेको अब हामी देख्छौँ यशाया, यर्मिया बोले पनि लेखे पनि, दे स्पोक एन्ड दे रोट। ओके, त्यसकारण धेरै अगमवक्ताहरू बोल्ने र लेख्नेहरू छन् भने कति चाहिँ बोल्ने त्यति देख्दैनौँ, सामान्य वा आश्चर्य कर्म गर्ने अगमवक्ताहरू पनि हामी देख्छौँ। अब यता बोल्ने र लेख्ने त हामीले हेर्यौँ, यशाया, यर्मिया, दानियल, इजकियल, होशे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबकुक, सपन्या, हाग्गै, जकरिया, मलाकी। दे all were prophets who had spoken the word and who had written the word. तर यहाँ कति चाहिँ छन् जोहरू साधारण प्रकार, न त उनीहरूले वचन बोले न कुनै आश्चर्य कर्म नै देखाए। जस्तै अब्राहम, बाइबलले भन्छ अब्राहम पनि अगमवक्ता थिए। जब बाइबल पुरा पढ्नुहुन्छ तपाईँ थाहा पाउनुहुन्छ कति ठाउँमा अब्राहमलाई अगमवक्ताको रूपमा बताइएको छ। उत्पत्तिको पुस्तकमा 20 अध्यायतिर भनिएको छ, जब उनको श्रीमतीलाई राजाले आँखा लगायो, मन परायो, के भनेपछि दर्शनमा आयो, त्यो अगमवक्ता हो, त्यसको श्रीमतीलाई तैँले छेडखानी नगर। सो अब्राहम वाज प्रोफेट, बट he didn't perform any miracles, even he didn't write any books, he didn't speak anything. तर ऊ अगमवक्ता हो। ओके, एलियालाई हामी देख्छौँ, फेरि उनी चाहिँ लेख्ने भन्दा पनि उनले आश्चर्य कर्म प्रकट गरे। एलिसालाई हामी देख्छौँ, उनले लेखेनन्, बोले, धेरै पनि बोलेनन्, तर पर्फर्म गरे। सो दुईवटा तह छ। फेरि पनि भन्दैछु, पहिलो चाहिँ अगमवक्ताको तहमध्ये एउटा वचन बोल्ने र लेख्ने, अर्को चाहिँ आश्चर्य कर्म गर्ने र कति चाहिँ साधारण प्रकारको पनि थिए। न त उनीहरूले आश्चर्य कर्म गरे, बस दे वाक्ड फेथफुल्ली विथ गड। तिनीहरू प्रभुसँग विश्वासयोग्यतामा हिँड्ने अगमवक्ता। उदाहरणको लागि अब्राहमलाई हामी हेर्दछौँ। अब पुरानो नियममा अगमवक्ताहरू यस प्रकार छन्, मतलब निम्न प्रकार छन्। तपाईँले ध्यान दिनु होला, यदि नोट गर्नुभयो भने धेरै असल गर्नुहुन्छ। एकदमै मुख्य कुराहरू, नसिकी नहुने कुराहरू हो। यो सधैँभरि मैले फेरि भन्दैछु, चर्चमा प्रचार हुने विषयहरू होइन। यो चाहिँ ट्रेनिङ सेन्टरमा स्पेसल्ली जब तपाईँ बिटिएस गर्नुहुन्छ, बाइबल सर्वे हुन्छ, त्यो बेलामा सिकाइने विषयहरू हो। जब म पढाइ गर्दै थिएँ त्यो बेलामा मैले सिकेका कुराहरू हुन्। अनि तपाईँ एक किसिमले बिटिएस गर्ने कोर्स सिक्दै हुनुहुन्छ। त्यसका यसको लागि पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। आफ्नै घरमा बसेर बास आफ्नो मोबाइलको युट्युब खोलेर तपाईँ यतिका गहिरा कुरा सिक्न पाउनु, यो पनि प्रभुको आशिष हो। तपाईँ धन्यवादी हुनुहुन्छ सिक्न लागेको कुराप्रति। अब पुरानो नियममा अगमवक्ताको तहहरू अथवा उनीहरूको निम्न स्तरमा भएका अगमवक्ताहरू हामी हेरौँ। पहिलो अगमवक्ताको तह छ शमुएल अघिका अगमवक्ताहरू। शमुएल भन्दा पहिलेका समयमा भएका अगमवक्ताहरूको बारेमा हामी देख्दछौँ बाइबलमा, पुरानो नियममा। त्यसमा आउँछ पहिलो अगमवक्ता को होला? हनोक। आदमदेखिको 7औं पुस्तामा भएको व्यक्ति हनोक। बाइबलले हनोकको बारेमा के भन्छ? He was walking with God for 300 years, and when he reached 365 years, God, ascended him into the heaven. परमेश्वरले उनलाई स्वर्गारोहण गर्नुभयो जब उनी 365 वर्षको पुगे। अनि यहुदाको पत्रमा तपाईँले पढ्नुभयो भने पदहरू तपाईँले खोज्नुपर्छ। ओके, यहुदामा मात्र एक च्याप्टर छ, त्यहाँ लेखिएको छ आदमदेखिको 7औं पुस्ताको हनोकले पनि आफ्ना मानिसहरूको बीचमा अगमबानी बोलेका थिए भनेर लेखेको छ। सो ही वाज अ प्रोफेट। त्यसमा बाइबलमा कतिवटा कुरा चाहिँ त्यही ठाउँमा हामी पाउँदैनौँ। यो चाहिँ अन्य अरू पुस्तकहरूलाई तुलना गरेर पढ्दाखेरि डेफिनेटली हामी सिक्न सक्दछौँ। दोस्रो हामी देख्छौँ अब्राहमलाई अगमवक्ता भनिएको छ। मिरियमलाई अगमवादिनी भनिएको छ, मूसाको दिदी मिरियमलाई। मूसा अगमवक्ता थिए, वचन लेख्ने अगमवक्ता, बोल्ने अगमवक्ता। इवन समटाइम्स ही परफर्म्ड मिराकल्स। सो ही वाज अ भेरी फेमस प्रोफेट इन इजरायल हिस्ट्री। दबोरा एउटा लेडी न्यायकर्ता हुनुहुन्थ्यो, उनी अगमवादिनी थिइन्। एल्दद भन्ने एउटा छन्,
मेदेत र अरू 70 जना परमेश्वरका मानिसहरू भनेर बताइएको छ राजाहरूको पुस्तक शमुएलको पुस्तकमा तपाईँ यो पाउनुहुन्छ। यी सबै चाहिँ शमुएल भन्दा पहिलेका अगमवक्ताहरू हुन्। सो पहिलो क्याटेगोरी हो शमुएल भन्दा अघिका अगमवक्ताहरू। दोस्रो चाहिँ राजाहरूका समयकालका अगमवक्ताहरू। अब तपाईँ बुझ्नुहुन्छ नि, शमुएल भनेपछि कुन समयको व्यक्ति, राजाहरू भनेपछि अब यता 1050 देखि मोनार्की सिस्टम सुरु भयो, यता 586 BC सम्मको कुरा। 1050 देखि 586 को सम्मको समयमा भएका अगमवक्ताहरू हामी देख्छौँ। अब शमुएल आफै पनि अगमवक्ता थिए। नातान एकदम फेमस, दाउदलाई समेत गएर च्यालेन्ज गर्ने, यु डिड अ सिन, यु शुड रिपेन्ट योर सिन बिफोर द लर्ड। ही च्यालेन्ज्ड डेभिड। ओके, नातानको विषयमा हामीले अलरेडी हेरिसक्यौँ। नातान अगमवक्ता थिए। गाद उनी पनि अगमवक्ता थिए। अहिया भन्ने व्यक्ति पाउनुहुन्छ राजाहरूको पुस्तकमा। इद्दो, अब यो सबै बाइबल पढ्दा कतिचोटि झ्याउ लाग्छ होइन, नाम के पढ्नु भन्ने हुन्छ, तर हेर्नुहोस् नामहरू पनि आउँछ विषय अनुसार। त्यसकारण इद्दो। आसाप, ओके, आसाप एउटा कोयर लिडर पनि थियो मन्दिरमा। एट द सेम टाइम ही वाज अ प्रोफेट। हेमान, त्यसपछि एदुतुन र अगमवक्ताहरूको समूह भनिएको छ। अब त्यहाँ हजारौं समूहलाई प्रभुले अलग गर्नुभएको थियो प्रभुको सेवकाईको निम्ति, वचन बोल्नको निम्ति। ओके, त्यसकारण यहाँ यो चाहिँ राजाहरूको समयका अगमवक्ताहरू हामी हेर्दछौँ। तेस्रोमा छ, तेस्रो क्याटेगोरी छ राज्य विभाजनदेखि अश्शुरको समयसम्मका अगमवक्ताहरू। अब राज्य विभाजनदेखि अश्शुरको समयसम्म भन्नाले बुझ्नु होला, यता 930 देखि कता अश्शुरको समयसम्म भनेपछि 722 BC सम्म। 930 देखि 722 BC सम्म राज्य विभाजनदेखि अश्शुरको समयसम्मका अगमवक्ताहरू भनेर तपाईँ यसको हेडिङमा लेख्नु होला। अनि यसमा चाहिँ हामी देख्दछौँ समयहा, त्यसपछि हनानी, एहुद, त्यसपछि एलिया, एलिशा, उनीहरू राज्य विभाजन पछिको समयमा आउँछन्। मिकाया, त्यसपछि एहासेल र जकरिया, यी अगमवक्ताहरू चाहिँ खास गरी उत्तरी इस्रायल जो विभाजित भयो त्योसँग सम्बन्धित भएका अगमवक्ताहरू यिनीहरू हुन्। ओके, त्यसपछि 8औं शताब्दीका अगमवक्ताहरू। 8औं शताब्दी भन्नाले तपाईले बुझ्नुपर्छ बिफोर क्राइस्ट, ख्रिस्ट आउनुभन्दा पहिले 700 वर्षदेखि 800 वर्षको बीचमा भएको 100 वर्षको जुन समय हुन्छ, एक शताब्दीमा 100 वर्ष हुने गर्छ। त्यस्तै 8औं शताब्दीमा भएका अगमवक्ताहरू, यशाया एकदमै फेमस हैन, धेरै प्रचलित अगमवक्ता यशाया, होशे, त्यसपछि योएल, आमोस, ओबदिया, योना, मिका र ओदेद। फेरि दोहोऱ्याउँदैछु, 8औं शताब्दीका अगमवक्ताहरू यशाया, होशे, योएल, आमोस, ओबदिया, योना, मिका र ओदेद। उनीहरू सबैले कुन समयमा सेवा गरे? अब तपाईलाई पिक्चर मिल्दैछ हो, 8औं शताब्दी भनेपछि त्यो समय रहेछ। अब तपाईले 8औं शताब्दीमा उत्तरी इस्रायलमा को राजा थिए, दक्षिणी यहुदामा को राजा थिए, तपाईले त्यो पनि पत्ता लगाउनु भयो भने कति सजिलो पर्छ बाइबल बुझ्नलाई। अलरेडी मैले राजाहरूको समयकाल दिइसकेको छु, डेट पनि दिइसकेको छु। हो यसरी तपाईले अगमवक्ताहरू र राजाहरूलाई तुलना गरेर जब तपाईँ पढ्नुहुन्छ धेरै स्पष्टसँग तपाईँ पुरानो करारको इतिहास बुझ्नुहुन्छ। त्यो समयमा पो रहेछ यशायाले सेवा गरेको, त्यो समयमा पो रहेछ योनाले सेवा गरेको समय, आमोसले त्यो राजाको समयमा पो सेवा गरेको रहेछ। ओके, 8औं शताब्दीमा को राजा थिए?
तपाईले विचार गर्नु होला, पत्ता लगाउनु होला, अस्तिनको नोट याद गर्नु होला है। अनि त्यसै गरी 7औं शताब्दीका अगमवक्ताहरूमा 3 जना अगमवक्ताहरू आउँछन्। एउटा नहुम, अर्को हबकुक र सपन्या। नहुम, हबकुक र सपन्या उनीहरू चाहिँ 7औं शताब्दीका अगमवक्ताहरू हुन्। हामी पछि अझ डिटेलमा हेर्नेछौँ जब यी अगमवक्ताहरूको विषयमा हामी हेर्नेछौँ। त्यो समयमा हामी पुग्दाखेरि अझै डिटेलमा हामी हेर्नेछौँ। एउटा अगमवक्ताको पुस्तकमा हेर्दाखेरि हामी राजालाई पनि त्यो ठाउँमा तुलना गरेर ल्याएर हामी विचार गर्नेछौँ, सिक्नेछौँ। आजको क्लास भनेको एउटा बस जानकारीको लागि एउटा जानकारीमूलक क्लास हो। त्यसै गरी 6औं शताब्दीका अगमवक्ताहरू, 6औं शताब्दीका अगमवक्ता एकदमै प्रचलित अगमवक्ताहरू है। पुरानो नियममा एउटा एर्मिया, उनी 6औं शताब्दीको थिए। भनाइको अर्थ अब बुझ्दै हुनुहुन्छ। लगभग यहुदा या यरुसलेममाथि चढाइ हुने समयकालमा एकदमै यहुदामाथि बेबिलोनबाट सतावट आउने समय, उनीहरूमाथि हमला हुने समयको आखिर समयतिर नै एर्मियाले सेवकाई गरेका थिए। अनि इजकियल र दानियल, अब इजकियल र दानियलको सेवकाईको स्थान फरक ठाउँ हो। एर्मियाले चाहिँ यहुदामा अगमबानी बोले भने इजकियल र दानियल चाहिँ अलरेडी निर्वासनमा लगिसकेको थियो। बेबिलोनमा हुँदाखेरि उनीहरूले यो पुस्तकहरू लेखेको छ। त्यहाँ हुँदा उनीहरूले दर्शन देखेका छन्। त्यो हामी सबै हेर्नेछौँ, नआत्तिनु होला। हामी जब यिनीहरूको समयमा आउँछ एकदमै तपाईँलाई छर्लङ्गै हुने गरी हामी त्यो कुरा विचार गर्नेछौँ। त्यसपछि अन्तिम क्याटेगोरी छ निर्वास पछिका अगमवक्ताहरू। निर्वासन पछिका अगमवक्ताहरू, प्रोफेट्स आफ्टर द एक्जाइल। निर्वासन पछिका अगमवक्ताहरू 3 जना छन्, हाग्गै, जकरिया र मलाकी। 3वटा, हाग्गै, जकरिया र मलाकी। उनीहरू चाहिँ कुन समयको अगमवक्ता हुन्? निर्वासन पछिका अगमवक्ता हुन्। ओके, म फेरि एकचोटि दोहोऱ्याउँदैछु यदि तपाईँको छुटेको छ भने। अगमवक्ताहरूको तह या उनीहरूको प्रकार यस प्रकार छ। शमुएल अघिका अगमवक्ताहरू पहिलो, दोस्रोमा राजाहरूका समयका अगमवक्ताहरू। नामहरू यदि तपाईँले देखिसक्नु भएको छ भने ठिक छ, अब सबै नाम फेरि अहिले नदोहोऱ्याउँ। अनि फेरि तपाईँले भिडियो पज गर्दै लेख्न सक्नुहुन्छ। त्यसपछि राज्य विभाजनदेखि असुरको समयसम्मका अगमवक्ताहरू तेस्रोमा। यो चाहिँ उत्तरी इजरायललाई देखाउँछ। अर्को 8औं शताब्दीका अगमवक्ताहरू, 8औं शताब्दीका अगमवक्ताहरू। अनि त्यसै गरी सायद 5औं हुनुपर्छ, 5औं नम्बरमा 7औं अगमवक्ताका अगमवक्ताहरू। ओके, त्यसपछि 6औंमा आउँछ 6औं शताब्दीकै अगमवक्ताहरू, 6औं शताब्दीका अगमवक्ताहरू। र 7औंमा अन्तिम आउँछ निर्वास पछिका अगमवक्ताहरू। त्यसपछि फेरि अगमवक्ताहरूलाई प्रभुले पठाउनु भएन। मलाकीको पुस्तकदेखि के भयो? पुरानो नियम बन्द भयो। अब त्यसपछि नयाँ नियम सुरु भएपछि त्यसपछिको सिस्टम नै अलग भयो। किनभने अब अगमवक्ताद्वारा मात्र होइन, अब चाहिँ मानिसले परमेश्वरको लिखित वचनद्वारा उहाँको आवाज सुन्नुपर्नेछ। परमेश्वरको स्पष्ट लेखिएको लोगोसबाट प्रभुको आवाज सुनोस् भन्ने प्रभुको इच्छा छ। हिब्रू 1:1 मा त्यही लेखिएको छ। प्राचीन कालमा परमेश्वर आफ्ना अगमवक्ताहरूद्वारा बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा बोल्नुहुन्छ। हालेलुया। पुत्रद्वारा भन्नाले ख्रिस्टद्वारा बोल्नुहुन्छ। अनि कसरी ख्रिस्टद्वारा आज बोल्नुहुन्छ? ख्रिस्टद्वारा बोल्नु भनेको परमेश्वरको लिखित वचनबाट, बाइबलबाट बोल्नु। जब पनि हामी प्रभुको वचन उगारेर पढ्दछौँ, यहाँ हामी कसको आवाज सुन्छौँ? ख्रिस्टको आवाज सुन्छौँ। हालेलुया। त्यसकारण म यहाँहरू सबैलाई इन्करेज गर्न चाहन्छु, यी दिनहरूमा जति सक्नुहुन्छ प्रभुको लिखित वचन पढ्नुहोस्। लिखित वचनले नै तपाईँको आँखालाई खोलिदिन्छ। मानिसले के भन्छ भन्नेतर्फ नजानुहोस्।
हावाको पछाडि नलाग्नुहोस्, भावनात्मक कुरामा नदौडिनुहोस्, तपाईको अनुभवमा मात्र पनि भर नपर्नुहोस्। यो सबै कुरा सधैँ ठिक हुन्छ भन्ने छैन, तर कहिल्यै पनि परिवर्तन नहुने अपरिवर्तनशील प्रभुको जिउँदो वचनलाई तपाईँ अनुसरण गर्नुहोस्। तपाईँ जिन्दगीमा कहिले पनि धोका पाउनुहुने छैन। मानिसको भनाइमा मात्रै लाग्नुभयो भने तपाईँ एक दिन आफै निराशामा पुग्नुहुन्छ, तपाईँले आशा गुमाउनु पर्ने अवस्था हुन्छ। किन मानिस केही पनि होइन प्रिय, न त तपाईँको भावनाको आधारमा हिँड्ने हो। कतिचोटि हामी यो गल्ती गर्छौँ, परमेश्वरको वचनलाई हामी के गर्छौँ भन्दाखेरि हाम्रो मनले के सोच्छ, मलाई कस्तो मनपर्छ त्यसरी हामी त्यसलाई व्याख्या गर्ने कोसिस गर्छौँ। एकदमै रङ ह्याबिट प्रिय। मलाई मन परोस् या नपरोस्, मलाई खुसी होस् या खुसी नहोस्, लेखिएको वचन नै सर्वोच्च मान्यता भएको कुरा हो। यसलाई हामी हाम्रो नजरियाबाट हामी हेर्न सक्दैनौँ। जब बाइबल पढ्नुहुन्छ, आफ्नो चस्मालाई खोलेर बाइबलको चस्मा लगाएर पढ्ने गर्नुहोस्, तब मात्र प्रभुको आवाज सुन्न सक्नुहुन्छ। यो आखिरी दिनमा चाहिँ, आखिरी दिन भन्नाले कुन दिन? प्रभु स्वर्गारोहण भइसकेपछि उहाँको जबसम्म दोस्रो आगमन हुँदैन त्यो समयसम्मको कुरालाई आखिरी दिन भनेर भनिन्छ। किन कुनै पनि बेला प्रभुको आगमन हुन सक्छ। यो आखिरी दिनमा चाहिँ हामी स्पष्ट लेखिएको लिखित वचनको आधारमा नै हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनु पर्छ। जेसुकै कुरा हाम्रो बीचमा किन नआओस्, त्यसलाई छान्ने, त्यसलाई जाँच्ने एक मात्र आधार हो परमेश्वरको वचन। यदि कुनै पनि कुरा परमेश्वरको वचन भन्दा खिलाफमा या वचन भन्दा माथि उठेर आउँछ भने इट इज नट फ्रम गड। रिमेम्बर वान थिङ, इट इज नट फ्रम होली स्पिरिट। किनभने पवित्र आत्माले, परमेश्वरले कहिले पनि आफ्नो वचनलाई मिचेर काम गर्नुहुन्न। सो आई अलवेज इन्करेज people to read your Bible more and more. The more you read your Bible, the more you will love its author. If you say, I love my God, I love my Father who created me, then my question is, do you love the Bible? Do you read the Bible? The more you read the Bible, the more you love its author. Who is the author of the Bible? God himself. The Holy Spirit is the author of the Bible. जति धेरै तपाईँ बाइबल पढ्नुहुन्छ त्यति तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ। That's it. May God bless you all. अनि please keep sharing this video to many others, your friends and your believers, fellow believers. अनि उहाँहरू पनि आशिष हुन पाओस्। शेयर गर्नुहोस्। फेरि हामी अरू क्लासमा भोलिदेखि अगाडि बढ्नेछौँ। तबसम्मको लागि सबैलाई जय मसीह।